नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान भन्नाले इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओई मार्ट भर्खरै इन्ट्रान्स एक्जामको चाहिँ इन्ट्रान्स स्कोरहरू आइसकेको छ र सबैलाई चाहिँ आफ्नो ऱ्याङ्क पनि थाहा भइसकेको छ। यस कारणले अब ऱ्याङ्क पाइसकेपछि चाहिँ के गर्ने भनेर चाहिँ के गर्ने, यो कोटाहरू कति छन्, एफिलिएटेड कलेजहरू आइओईको कतिवटा छन्, अनि त्यसपछि ऐङ्गिक क्याम्पसहरू चाहिँ कति कतिवटा छन्, र हामीले अब इन्जिनियरिङमा भर्ना भइसकेपछि पनि कति कति तिर्नुपर्छ, त्यो बारेमा चाहिँ सबै विवरणहरू तपाईँहरूमा राख्न गइरहेको छु। यसको चाहिँ एउटा फाइल नै हामीले पाउन सक्छौँ वेबसाइटमा, हाम्रो चाहिँ पुलचोक क्याम्पस भनेर टाइप गर्नुहोस्, तपाईँलाई रिजल्ट आउँछ पुलचोक क्याम्पस। तपाईँले इन्ट्रान्स डट आइओई भनेर चाहिँ गुगलमा टाइप गर्दाखेरि एउटा इन्ट्रान्स डट आइओई डट इडियु डट एनपी भन्ने वेबसाइट खुल्छ, यसलाई ओपन गर्नुहोस्। यो ओपन गर्ने बित्तिकै यहाँ तपाईँले त्यही रेजिस्ट्रेसन तपाईँले इक्जाम दिइसकेको कारणले मैले यो अगाडिको कुराहरू चाहिँ भन्न सकिनँ, स्कोर कार्ड तपाईँले आफ्नो स्कोर कार्ड हेर्ने ठाउँ भइहाल्यो। यहाँ एउटा बिइबी आर्ट्स इन्ट्रान्स एन्ड एडमिसन बुकलेट 2077 भन्ने चाहिँ एउटा फाइल छ, यो चाहिँ भर्खरै यो 77 एक्जामको लागि इन्ट्रान्स प्रक्रियाको लागि चाहिँ यो फाइल या बुकलेट बनाइएको थियो। तपाईँले यहाँ चाहिँ यो फाइल यहाँ गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ डाउनलोड हुँदै गर्छ, यो यसरी चाहिँ फाइल आउँछ। मसँग चाहिँ डाउनलोड भइसकेको कारणले म तपाईँलाई सिधै यो फाइलमा चाहिँ जान गइरहेको छु। यसमा अब तपाईँले यो बिहेभियर यानि ब्याचलर अफ इन्जिनियरिङ र ब्याचलर अफ आर्किटेक्टको परीक्षा र त्यसपछि भर्ना सम्बन्धी सबै जानकारी चाहिँ र निर्देशिका चाहिँ यसमा समावेश गरिएको छ। तपाईँको एक्जामको बारेमा एक्जाम भइसकेको कारणले मैले त्यहाँ चाहिँ जान सकिनँ। यसमा चाहिँ हामीले अब त्यही इन्जिनियरिङ अन्तर्गत आर्थिक ऐङ्गिक तथा त्रिवेणीबाट सम्बन्धप्राप्त क्याम्पस कलेजहरूको भर्ना सूची प्रकाशन र भर्ना प्रक्रिया के छन्, विभिन्न कोटा र सुरक्षित स्थानहरू, भर्ना हुँदा पेस गर्नुपर्ने कागजातहरू, अङ्गी क्याम्पसको स्नातक बिहेभियर तहको शुल्क विवरण सबै यो फाइलमा चाहिँ हामीले पढ्यौँ भने पुरै प्रष्ट हुन सक्छौँ। अब विशेष गरी त अङ्गी क्याम्पस भनेर चाहिँ अहिलेसम्म चाहिँ आइओई को चाहिँ 5 रहेको छ, एउटा पुलचोक क्याम्पस, त्यसपछि थापाथली क्याम्पस जुन चाहिँ थापाथली काठमाडौँमा रहेको छ, पूर्वाञ्चल क्याम्पस हाम्रो धरानमा रहेको छ, पश्चिमाञ्चल क्याम्पस पोखरामा रहेको छ, र त्यसै गरी अहिले लेटेस्टमा चाहिँ इस्टाब्लिस भएको चाहिँ एउटा चितवन इन्जिनियरिङ क्याम्पस हो, यो चाहिँ रामपुर चितवनमा चाहिँ भर्खर खुलेको छ, भर्खर भन्नाले 75 भनेको रहेछ। यसमा चाहिँ अहिलेको लागि चाहिँ आर्किटेक्ट विषय मात्र पढाइ हुने गरेको छ, र यो बाहेक चाहिँ यो सरकारी क्याम्पसहरू भयो, यो बाहेक चाहिँ अब सम्बन्धप्राप्त एफिलिएटेड कलेजहरू चाहिँ हाम्रो अरू पनि छन्, जहाँबाट चाहिँ हामीले ब्याचलर अफ इन्जिनियरिङ टियुको अन्तर्गत चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङ अन्तर्गत चाहिँ गर्न सक्छौँ। यो कान्तिपुर इन्जिनियरिङ कलेज ललितपुरमा छ, काठमाडौँ इन्जिनियरिङ कलेज काठमाडौँमा, हिमालयन कलेज अफ इन्जिनियरिङ ललितपुरमा, एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट ललितपुरमा, नेसनल कलेज अफ इन्जिनियरिङ ललितपुरमा, क्याटफोर्ड इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट ललितपुरमा, जनकपुर इन्जिनियरिङ कलेज भक्तपुरमा, खोपा कलेज अफ इन्जिनियरिङ भक्तपुरमा, सगरमाथा इन्जिनियरिङ कलेज ललितपुरमा, र ललितपुर इन्जिनियरिङ कलेज ललितपुरमा। यो चाहिँ हाम्रो एफिलिएटेड कलेज हो, जहाँबाट चाहिँ हामीले ब्याचलर अफ इन्जिनियरिङ यदि सरकारीमा चाहिँ हाम्रो नाम निस्किएन अथवा भर्ना भएन भने चाहिँ यो प्राइभेट सेक्टरमा पनि हामीले भर्ना गरेर आफ्नो ब्याचलर अफ इन्जिनियरिङ चाहिँ कम्प्लिट गर्न सक्छौँ। र अब हामी अङ्गी क्याम्पसतर्फ चाहिँ कति कति कोटाहरू रहेका छन् भनेर चाहिँ त्यो हेर्न गइरहेको छ। यो एउटा सिट कम्प्लिट सिट छ, जस्तै यसलाई कसरी हेर्ने भन्दाखेरि पुलचोक क्याम्पसमा चाहिँ विशेष गरी दुई तरिकाले चाहिँ भर्ना हुन्छ, एउटा चाहिँ नियमित, एउटा अनि अर्को चाहिँ पूर्ण शुल्कीय। नियमिततर्फ चाहिँ तपाईँको सिभिलको रहेको छ 108 कोटा, त्यसपछि पूर्ण शुल्कीयतर्फ 84, त्यसै गरेर आर्किटेक्टतर्फ चाहिँ 24 नियमित र 24 पूर्ण शुल्कीय, इलेक्ट्रिकलमा 24 24, त्यसै गरेर इलेक्ट्रोनिक्स मेकानिकल कम्प्युटरमा 36 र 60 छ, अनि अहिले भर्खर खुलेको एरोस्पेस इन्जिनियरिङमा 12 चाहिँ नियमिततर्फ र 36 चाहिँ पूर्ण शुल्कीय। त्यो बाहेक चाहिँ अरू यो एग्रिकल्चर इन्डस्ट्रियल यो चाहिँ अहिले पुलचोकमा चाहिँ पढाइ हुँदैन, यो चाहिँ अरू अङ्गी क्याम्पसहरूमा चाहिँ पढाइ भइरहेको छ। र अहिले भर्खर एकदम इम्पोर्टेन्ट यो चाहिँ केमिकल इन्जिनियरिङ पनि खुलिसकेको छ पुलचोक क्याम्पसमा, 12 चाहिँ नियमित र पूर्ण शुल्क 36।
यसै गरेर हामीले पुलचोकमा चाहिँ 264 चाहिँ नियमिततर्फ भर्ना रहेको छ भने 312 चाहिँ पूर्ण शुल्कीय भर्ना रहेको छ यसै गरी यो सिट यो पेजलाई हेरेर हामीले पश्चिमाञ्चल क्याम्पसमा चाहिँ कति कति कोटाहरू छन् कुन कुन सेक्टर अथवा कुन कुन डिपार्टमा चाहिँ कति कति कोटाहरू रहेको छ भनेर बुझ्न सक्छौँ पूर्वाञ्चलमा थापथली र चितवनमा यो चाहिँ हाम्रो ओइङ्गी क्याम्पसमा चाहिँ कति भर्ना हुन्छ एक वर्षमा त्यसबारेमा चाहिँ जानकारी लिन सक्छौँ त्यसै गरेर यो एफिलिएटेड कलेजहरू यो प्राइभेट कलेजमा पनि त्यसै गरेर यो कति कति कोटाहरू छ भने यो हामी यहाँबाट जान सक्छौँ यसमा म डिटेलमा चाहिँ गइनँ यो बाहेक चाहिँ त्यही अङ्गी क्याम्पसको कुरा आयो त्यही नियमित भर्ना र पूर्ण शुल्क भर्ना यसको चाहिँ म पछि तपाईँलाई कति कति शुल्क लाग्छ भनेर पनि बताउँछु यो भइसकेपछि अब हामी सूची प्रकाशनको कुरा छ यसमा अङ्गी क्याम्पसमा विभिन्न कोटा र सुरक्षित स्थानहरू नर्मल त खुल्ला ओपन त भइहाल्यो होइन ल यसै गरी अब हामी अङ्गी क्याम्पसको चाहिँ विभिन्न कोटा र सुरक्षित स्थानहरू जान्छौँ कोटाहरू चाहिँ के रहेको छ यो पहिला सिस्टम चाहिँ थिएन अहिले 3-4 वर्ष भइसक्यो होला सायद यो सिस्टम कोटा सिस्टम चाहिँ आएको महिला कोटा त पहिलादेखि नै थियो त्यही पनि यो महिला कोटा एउटा भइहाल्यो महिला कोटा चाहिँ कति कति छन् भनेर हामी यहाँ चाहिँ हेर्न सक्छौँ पुल्चोङ क्याम्पसमा चाहिँ 11 चाहिँ नियमिततर्फ सिभिलमा र 8 पूर्ण शुल्कीय त्यसै गरेर अरू डिटेलहरू पनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ टोटल चाहिँ 26 चाहिँ नियमिततर्फको महिला कोटा छ भने 32 चाहिँ पूर्ण शुल्कीय यानि पेड होइन फुल फी भन्छौँ हामीले रेगुलर र फुल फी भन्छन् के अरे त्यही 32 चाहिँ फुल फी अन्तर्गत चाहिँ रहेको छ त्यसै गरेर अरू अङ्गी क्याम्पसको डिटेलहरू पनि यहाँ छ अनि त्यसपछि शिक्षक कर्मचारी कोटाहरू हुने गर्छ अर्को समावेशी विपन्न आरक्षण कोटाहरू छ जस्तै महिलाको लागि यति जनजाति मधेसी दलित अपाङ्ग पिछडिएको दुर्गम क्षेत्र मुस्लिम थारू र अन्य भनेर कोटाहरू छुट्याइएको छ अब यो त कोटा सिस्टम पर्सेन्ट वाइज थियो त्यसले गर्दा कति कति पर्छ त भनेर चाहिँ हामीले यो डिटेल यहाँ हेर्न सक्छौँ पुल्चोक क्याम्पसमा सिभिलमा चाहिँ 22 टोटल कोटा रहेको छ 4 चाहिँ सिभिल महिलाको लागि 3 जनजाति 3 मधेसी 2 दलित 2 अपाङ्ग 2 पिछडिएको दुर्गम क्षेत्र 2 मुस्लिम 2 थारू र 2 चाहिँ अन्य त्यसै गरेर इलेक्ट्रोनिकमा त्यो अन्तर्गतको कोटाहरू रहेको छ यो चाहिँ हाम्रो पुल्चोक क्याम्पसको त्यसपछि पश्चिमाञ्चल क्याम्पसमा पनि त्यसै गरेर 7-1-1 टोटल चाहिँ 7 छ सिभिलमा अनि महिला त्यसै गरेर छ त्यसपछि यसमा हामीले पनि हेर्न सक्छौँ कि यो कोटामा चाहिँ कुन कुन पढाइ हुन्छ भनेर पुल्चोकमा चाहिँ सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन त्यसपछि कम्प्युटर मेकानिकल आर्किटेक्चर एरोस्पेस र केमिकल यो डिपार्ट चाहिँ छ त्यसै गरेर पश्चिमाञ्चल क्याम्पसमा चाहिँ सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन कम्प्युटर मेकानिकल जियोमेटिक्स र अटोमोबाइल अनि पूर्वाञ्चलमा चाहिँ सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्प्युटर मेकानिकल आर्किटेक्चर र एग्रिकल्चर त्यसै गरेर थापाथली क्याम्पसमा चाहिँ सिभिल इलेक्ट्रोनिक्स मेकानिकल आर्किटेक्चर इन्डस्ट्रियल अटोमोबाइल इन्जिनियरिङ र कम्प्युटर अनि चितवनमा चाहिँ अहिलेसम्मको लागि चाहिँ आर्किटेक्चर मात्रै छ यो चाहिँ त्यही विभिन्न कोटाहरू हेऱ्यो यो सिटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कति नम्बर बुदा थियो क यसपछि अब हामी यो आरक्षणको लागि चाहिँ विशेष के ध्यान दिनुपर्छ भन्दाखेरि यो चाहिँ केही ऊ छ कन्डिसनहरू चाहिँ एप्लाई गर्छ कि हाम्रो यो आरक्षणमा अथवा समावेशीमा चाहिँ जानुपर्दा जस्तै उम्मेदवारले अनिवार्य रूपमा सरकारी सामुदायिक विद्यालयबाट अध्ययन गरेको हुनुपर्नेछ यसको लागि स्वरूप कक्षा 8-9 तथा एसएलसी एसई तहको लब्धाङ्क पत्र यानि मार्कसिट अथवा ट्रान्सक्रिप्ट चाहिँ हुनुपर्छ र उक्त विद्यालय सरकारी सामुदायिक विद्यालय भएको भने सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा शिक्षा सम्बन्धित सरकारी निकायबाट चाहिँ प्रमाणपत्र पत्र पेस गर्नुपर्नेछ यो डकुमेन्ट चाहिँ हामीले पछि एटेस्ट गर्नुपर्ने हुन्छ यो समावेशीमा एप्लाई गर्नुको लागि त्यसै गरेर त्यो बाहेक यो एसएससीसम्म भयो त्यो बाहेक चाहिँ कक्षा 11 र 12 पनि ट्रान्सक्रिप्ट चाहियो र यदि सरकारी सामुदायिक चाहिँ यसलाई पनि चाहिन्छ यो चाहिँ त्यो जिल्ला शिक्षा कार्यालयबाट चाहिँ प्रमाणपत्र चाहियो त्यो सामुदायिक हो कि सरकारी हो कि कस्तो खालको विद्यालय हो भनेर त्यसै गरेर अरू अरू कन्डिसन पनि रहेको छ यो कन्डिसन चाहिँ तपाईँले हेर्नुहोस् अब जस्तै जनजातिको लागि आदिवासी जनजातिको लागि चाहिँ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट चाहिँ प्रमाणपत्र चाहिँ तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ यो आरक्षणको लागि एप्लाई गर्नुको लागि है त यो तपाईँले डिटेलमा हेर्नुहोस् यसमा अझै धेरै कुराहरू छ यो डिटेलमा हेरेपछि तपाईँलाई प्रष्ट हुन्छ के डकुमेन्टहरू गर्ने कता कताबाट प्रमाणपत्रहरू ल्याउने यो सबै कुरा यसमा छ अब विदेश त्यसै गरेर विदेशी नागरिकको लागि पनि सुरक्षित कोटाहरू हुन्छ यो चाहिँ अलिक महँगो हुन्छ यो हामीलाई त्यति चाहिँदैन यसमा म त्यति डिटेलमा गइनँ
त्यसपछि यो त्यही अब भर्ना हुँदा पेस गर्नुपर्ने कागजातहरू यो चाहिँ अब तपाईँको इन्लिस्ट भइसकेपछि चाहिँ तपाईँले भर्नाको एडमिसनको लागि आउनु पर्दाखेरि चाहिँ कुन कुन डकुमेन्टहरू चाहिँ ल्याउनु पर्ने हुन्छ त्यसको चाहिँ छ यो जस्तै एसएलसीको सर्टिफिकेटहरू प्रोभिजनल सर्टिफिकेट जहाँसम्म आफूले पढेको प्लस टूसम्मको चाहिँ सबै डकुमेन्टहरू चाहिन्छ त्यो बाहेक चाहिँ अब नागरिकताको प्रमाणपत्र पनि चाहियो त्यो बाहेक अब समावेशीहरूकोमा चाहिँ भर्नुभएको छ भने त्यसको पनि प्रमाणपत्रहरू चाहिँ चाहियो यो चाहिँ तपाईँको एडमिसन आउँदा हुने कुरा भयो अब चाहिँ हामीलाई एडमिसन भइसकेपछि अब पैसा कति लाग्छ त होइन यो त सबैलाई थाहा भएको कुरा हो अब अङ्गी क्याम्पसको बारेमा चाहिँ प्राइभेटमा त अलिकति ठ्याक्कै फिक्स चाहिँ छैन तपाईँको 10-13-15 त्यस्तै लिएर आउँछ यो ठ्याक्कै फिक्स चाहिँ छैन तर हाम्रो सरकारी भन्नाले अङ्गी क्याम्पस आइओईमा चाहिँ फिक्स नै छ यो चाहिँ अब नियमित विद्यार्थीहरूको लागि चाहिँ एउटा छ त्यसपछि पूर्ण शुल्क विद्यार्थीहरूको लागि एउटा अनि त्यसपछि विदेशी विद्यार्थीहरूको लागि एउटा ऐङ्गिक यो नियमितको लागि चाहिँ 38,988 रुपियाँ चाहिँ तपाईँको 8 सेमेस्टर हाम्रो 4 वर्ष कोर्स हुन्छ 1 वर्षमा चाहिँ 2 सेमेस्टर हुन्छ त्यसैले 4 वर्षमा 8 सेमेस्टर भएकोले यसको कम्प्लिट फी भनेको चाहिँ 38,988 यो चाहिँ हाम्रो रेगुलर यानि नियमित विद्यार्थीको लागि त्यसै गरेर पूर्ण शुल्कीय विद्यार्थीको लागि भने 3,18,880 यो भनेको हाम्रो चाहिँ फुल फीको लागि चाहिँ यति लाग्छ यो बाहेक चाहिँ अब हाम्रो यो भनेको विदेशी कोटाको लागि हो यो हामीलाई त्यति चाहिँदैन ल अब यो चाहिँ अहिलेसम्मको हाम्रो एडमिसनसम्मको सबै कुरा बताएँ यदि तपाईँलाई अरू पनि डिटेल चाहिएको छ भने यो फाइलको लिङ्क चाहिँ म तल राखिदिएको छु त्यो फाइलमा भिजिट गरेर त्यसलाई डाउनलोड गरेर तपाईँले यो मजाले हेर्न सक्नुहुन्छ र अरू पनि केही जिज्ञासाहरू छ भने कमेन्ट गरिदिनु होला थ्याङ्क यू